हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजा मूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयतां जाड्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनी मम्ब त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
अखिल कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जुम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै सधैं झैंको गीता अध्ययन क्रममा आज पंचम अध्यायको 26वां श्लोकदेखि हामी अगाडि बढ्ने छौं। सबभन्दा पहिला हामीले श्लोकको उच्चारण गर्दै अनि यसको पदच्छेद अन्वय व्याख्या गर्नेछौं। सबभन्दा पहिला श्लोक नम्बर 26 देखि उच्चारण। काम क्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनाम् स्पर्शान् कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवो प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रियमनोबुद्धिर्मुनिर्मोक्षपरायणः विगतेच्छा भय क्रोधो यः सदा मुक्त एव सः भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरम् सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्म संन्यास योगो नाम पंचमोऽध्यायः। काम क्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनाम्। काम क्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभितः ब्रह्म निर्वाणं वर्तते विदितात्मनाम्। ये पदच्छेद भयो। अब अन्वय गरौँ यसलाई। सबभन्दा पहिला काम क्रोध विमुक्तानाम, यो सम्पूर्ण पद एउटै हो। काम क्रोध विमुक्तानाम अनि एउटा पद छोडेर फेरि अन्तिममा माथिल्लो लाइनको यतचेतसाम। अब तल्ला लाइनको अन्तिममा विदितात्मनाम अनि फेरि माथिल्ला लाइनको बीचमा यतीनाम, तल्लो लाइनको पहिला अभितः अनि तल्लो लाइनको सेकेन्ड पदमा ब्रह्म निर्वाणम अनि बीचमा तल्लो लाइनको वर्तते। अर्थात काम क्रोध विमुक्तानां यतचेतसां विदितात्मनां यतीनां अभितः ब्रह्म निर्वाणं वर्तते। सिधै अन्वय चाहिँ यसरी गरिन्छ। अब यसको अर्थ लगाउने कोसिस गरौँ। काम क्रोध विमुक्तानां, काम क्रोधदेखि विमुक्त भएको जो छ, अर्थात काम क्रोधले रहित, काम वासना सम्पूर्ण जगतमा जो इन्द्रियहरूका विषय वस्तुहरू छन् त्यसमा मन नलगाउनु, वासना युक्त नहुनु, क्रोध रहित हुनु, यसैलाई काम क्रोध विमुक्तानाम भनेको काम क्रोधदेखि रहित जो छ। यतचेतसाम भनेको संयमित चित्त छ जसको, संयन्त्रणमा अर्थात आफ्नो कन्ट्रोलमा रहेको छ चित्त जसको
त्यस्तालाई अनि विदित आत्मनाम भनेको आत्मतत्वलाई जान्ने वाला। विद ज्ञाने धातुदेखि यहाँ विदितम विदितात्मनाम विदितः आत्मनाम जसले चाहिँ आत्मतत्वलाई राम्रो प्रकारले जानेको छ। यस्ता यतिनाम भनेको यति गणहरूलाई, महापुरुषहरूलाई, सन्तहरूलाई, अवितः भनेको सम्पूर्ण भावदेखि चारै तर्फबाट भन्ने पनि बुझिन्छ अवितः। ब्रह्म निर्वाणम भनेको ब्रह्म निर्वाण ब्रह्म प्राप्ति वर्तते भनेको हमेशा हर कहीँ उपस्थित हुन्छ। अर्थात् कण कणमा यस्ता पुरुषहरूले चाहिँ परमात्मालाई सामने देख्न सक्दछ। काम क्रोधले रहित संयमित चित्तवालालाई आत्मतत्वज्ञ यतिगणका लागि सर्वत भावेन ब्रह्म निर्वाण चाहिँ उपस्थित हुन्छ भन्ने यसरी पनि अर्थ लाइन्छ। अब यहाँ काम क्रोध वियुक्तानाम भनेको मल दोषका लागि। यदि हामीले पूर्व जन्ममा अनेक प्रकारका यस्ता कर्म गरेका हुन्छौं, त्यसको मल चाहिँ चित्तमा कतै न कतै टाँसिएको हुन्छ। अस्ति पनि मैले भने यो जन्म अहिले मात्र हाम्रो यो जन्म होइन, अनेक जन्म जन्मान्तरदेखि हाम्रो यो निरन्तरता आइरहेको छ। मात्र यो शरीर प्रकृतिजन्य यो स्थूल शरीर मात्र हाम्रो चेन्ज हुन्छ, साटिन्छ, तर हाम्रो चित्त अर्थात् जो आत्मा छ त्यो निरन्तरता लिएर आइरहेको हुन्छ। अनि जन्म लिने बित्तिकै हामीले चाहिँ त्यो पूर्व संस्कारलाई लिएर खान खोज्छौं, हिँड्न खोज्छौं, हेर्न खोज्छौं। यो सम्पूर्ण चिज चाहिँ पूर्व संस्कारदेखि नै आएको हुन्छ र त्यो जन्म लिने बालकले चाहिँ चेष्टा गर्दछ, प्रयत्न गर्दछ। ठिक त्यस्तै प्रकारले हाम्रा चित्तमा रहेको जो मल दोष छ अर्थात् काम क्रोध वियुक्तानाम काम क्रोध रहित, यदि हामीले यस जन्ममा पनि कामना वासनामा युक्त भयौं, लिप्त भयौं र सांसारिक वस्तुहरूमा लिप्त भयौं अनि क्रोध युक्त गरेर अर्काको आत्मालाई दुखायौं भने चाहिँ हामीले फेरि जन्म लिएर त्यसको फल हामीले आफै भोग्नु पर्दछ। त्यसै कारणले सम्पूर्ण व्यवहार गर्दा गर्दै पनि यदि हामीले सम्पूर्ण जगतमा चाहिँ यताउता भ्रमण गर्यौं, हर चिजमा चाहिँ एउटा वासना युक्त भएर देख्यौं यो चाहिँ मलाई प्राप्त हुन पाए हुन्थ्यो, अर्थात् यो चाहिँ मेरो भए हुन्थ्यो, यसलाई चाहिँ देखिरहन पाए हुन्थ्यो, यो वस्तु चाहिँ मैले खाइरहन पाए हुन्थ्यो भनेर जहाँ हामीले भित्री मनदेखि त्यसको वासना युक्त भएर दृष्टि गराउँछौं, त्यो तपाईले नचाहँदा चाहँदै पनि शरीरले ग्रहण गरिसकेको हुन्छ र त्यो चित्तमा चाहिँ काहीँ न काहीँ एउटा रिलको रूपमा चाहिँ तपाईले फोटो खिचिसक्नु भएको हुन्छ। त्यतिका कारण पनि तपाईले फेरि जन्म लिनुपर्ने हुन्छ। त्यसै कारणले व्यवहार गर्ने तर त्यसमा लालच नराख्ने, मन त्यसमा नगाड्ने ठिकै छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ र हर चिजमा चाहिँ हामीले यसदेखि अलग भएर व्यवहार गर्नु पर्दछ। यसलाई के भन्छ? मल दोष। काम क्रोध वियुक्तानाम भनेको मल दोषदेखि रहित। अब यतचेतसाम भनेको विक्षेप दोष। यतचेतसाम भनेको विक्षेप, विक्षिप्तः मनः यस्य स, त्यस्तो विक्षेप छ मन जसको विषय वस्तुदेखि चाहिँ जो विक्षेप छ त्यसलाई। अनि विदित आत्मनाम भनेको आवरण दोष पनि भन्छ यसलाई, ढाकिएको अज्ञान। हामीहरूकामा विषय वस्तु सामने हुँदै पनि हामीले कति चिज देख्न सक्दैनौं। देख्न नसक्नु भनेको वस्तु सामने छ तर त्यसको तत्त्वलाई नजान्नु के हो त भन्दाखेरि अज्ञानको आवरण। जबसम्म अज्ञानको आवरण हुन्छ तबसम्म
मनमा रहेको कल्मशलाई हामीले कहिले पनि धुन सक्दैनौँ। त्यो हमेसा रहिरहन्छ र अनेक जन्ममा गएर हामीले त्यसरी निष्काम कर्म भावले व्यवहार गर्यौं भने मात्र त्यो चित्तलाई चाहिँ धुन सकिन्छ। चित्त धुने बित्तिकै मनुष्यको लक्षण कसरी जान्ने त भन्दाखेरि चाहिँ जसको चित्त धोइसकेको छ उसले सम्पूर्ण भूत प्राणीलाई आत्मवत व्यवहार गर्दछ। उसले जातिपाती देख्दैन, उच्च नीच देख्दैन। यो प्राणी मात्र जो यसमा सास छ त्यो आत्मा हामीमा पनि छ र सम्पूर्ण भूत प्राणीलाई अर्थात् प्राणधारी जीव र आफूमा केही भिन्नता जस्तै देख्दैन। त्यसको आत्मा निर्मल हुन्छ, शुद्ध हुन्छ। त्यसैलाई के भनिन्छ? काम क्रोध वियुक्ता नाम, काम क्रोधदेखि रहित भनेर जान्न सकिन्छ। अब परमात्मालाई प्राप्त ज्ञानी महापुरुषको अनुभवमा चाहिँ अभितः भन्ने आयो नि, अभितः ब्रह्म निर्माणम, तलमाथि बाहिरभित्र यहाँ वहाँ अथवा सबैतिर नित्य निरन्तर एक विज्ञानानन्द परब्रह्म परमात्मा नै उसले विद्यमान देख्छ। हर कहीँ परमात्माकै सृष्टि हो, यो पनि परमात्माकै अंश हो, म पनि परमात्माकै अंश हुँ भनेर चाहिँ उसले व्यवहार गर्दछ। एक अद्वितीय परमात्मा सिवा अन्य अरू कुनै पनि पदार्थको सत्ता उसले देख्दैन। यसलाई त्यही भएर चाहिँ यहाँ अभिता भनेको सम्पूर्ण ओरदेखि चारै तरफदेखि जहाँ जहाँ व्यवहार गर्छ उसले त्यहाँ त्यहाँ चाहिँ उसले परमात्माको दर्शन गर्दछ। त्यसैले यहाँ यति नाम अभितः भनेको मतलब त्यही हो, अभितः ब्रह्म निर्वाणम। अब अर्को श्लोकमा पर्षान् कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवोः प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ। पर्षान् कृत्वा बहिर्बाह्य चक्षुः च एवान्तरे भ्रुवः प्राणापानौ समौ कृत्वा नासाभ्यां तरचारिणौ। अब अन्वय क्रममा बाह्यान् स्पर्शान्, बाह्यां माथला छेउको उसमा चाहिँ बाह्यां स्पर्शान् बिचमा पर्दछ। बहिकृत्वा माथला लाइनको दोस्रो पदको पहिला चाहिँ बहि अनि तल्लो लाइनमा बिचमा छ कृत्वा। बहिकृत्वा चक्षुः च एव, चक्षुः च एव मात्र लाइनको दोस्रो पदको अन्तिमतिर पर्छ। यहाँ धेरै शब्दहरू जोडिएर यहाँ बाह्यां चक्षुः च एवं अन्तरे यो सबै जोडिएर चाहिँ एउटै पद भएको छ। अब भ्रुवो अन्तरे माथि लाइनको अन्तिममा अनि थोरै यतापट्टि अन्तरे। भ्रुवो अन्तरे नासाभ्यन्तरचारिणौ प्राणापानौ समौ कृत्वा। अब यहाँ चाहिँ अर्को श्लोकमा पनि एउटा श्लोकमा चाहिँ अन्वय नसकेको वाक्य पुरा नभएको हुँदाखेरि अगाडि पनि यहाँ हामीले पढ्नुपर्ने हुन्छ र पनि अब यसको अर्थ सुनौं। बाह्यान् पर्षान् भनेको शब्द स्पर्शादि बाह्य विषयहरूमा शब्द स्पर्श रूप रस गन्ध योदेखि अलावा संसारमा अरू
केही पनि पदार्थहरू छैनन्। शब्द, स्पर्श, रूप, रस, गन्ध। अब शब्द केले ग्रहण गर्छ? कानले। स्पर्श केले ग्रहण गर्छ भन्दाखेरि त्वचाले, छालाले। शब्द, स्पर्श। रूप केले ग्रहण गर्छ भन्दाखेरि आँखाले। शब्द, स्पर्श, रूप। रस केले ग्रहण गर्छ भन्दाखेरि जिह्वाले। अनि गन्ध केले ग्रहण गर्छ भन्दाखेरि नासिकाले। यी इन्द्रियहरूले चाहिँ जहाँ आफ्नो अनुकूल वातावरण देख्छ त्यही जान खोज्छ। यदि त्यो वातावरणलाई सामान्य मानेर त्यसमा लालच नराखिकन हट्न सक्दछ, त्यसलाई मनमा राख्न सक्दैन भने त्यसैलाई जितेन्द्रिय भन्दछ। त्यो विषय वस्तुमा लागि नहरनु। विवेक र वैराग्यका बलदेखि सम्पूर्ण विषयहरूलाई क्षणभङ्गुर, अनित्य, दुःखमय सम्झिनु। अर्थात् बाह्य पदार्थहरू जति छन् यी क्षणिक मात्र हुन्, यिनीहरूलाई हामीले भुल्न जरुरी छ। शब्द, स्पर्शादि बाह्य विषयहरूलाई बहिकृत्वा भनेको बहिष्कृत गरेर, बहिष्कृत भनेको एकदम व्यवहार गर्ने बित्तिकै भुली जाने। आफूले गर्ने कर्म कर्तव्य हो, कर्म गरियो, अब यसको फल दिने काम ईश्वरको हो, छोडिदिइहाल्नु। बहिष्कार गरेर चक्षु च एव भनेको चक्षुलाई, आँखालाई चाहिँ भ्रुवो अन्तरे, यहाँ चाहिँ अलिकति ध्यान योगको पनि आयो। भ्रुवो अन्तरे भनेको यो भ्रुवो भनेको यो आँखी भौँ, यसको अन्तरे भनेको चाहिँ बीचमा भ्रिकुटी भन्छ जसलाई, दोनों भ्रिकुटीहरूका मध्यमा स्थिर गरेर जो विषय वस्तुमा आँखा लागेको छ त्यसलाई विषय वस्तु हेरियो भने त्यो मनमा गडिन्छ। यो ध्यानको क्रम गर्ने विधि यहीँबाट सिक्नु पर्दछ। यदि आँखालाई वरपर दिवालमा, कुर्सीमा, बाहिर बसेका पद पदार्थहरूमा लगाइयो भने चाहिँ हामीहरूको त्यही मन गडिन सक्दछ। त्यही भएर ध्यानी पुरुषहरूले, ध्यान गर्ने बसेका पुरुषहरूले के गर्नुपर्छ? ध्यान केन्द्रित गर्नका लागि हामीले दुईटै आँखालाई विषय वस्तुमा जान नदिकन भ्रुवोर मध्ये भनेको यो दुईटै भ्रिकुटीका बीचमा भागमा चाहिँ, अनि आँखा कहाँ गडाउने भन्दाखेरि चाहिँ नासाभ्यान्तर चारिणौ, दुईटै आँखाको नजर चाहिँ यो आँखा, यो नाकको टुप्पामा हुनुपर्छ। ठक्कै नाकको टुप्पामा दुईटै आँखाले हेर्ने र सम्पूर्ण विषय वस्तुलाई केन्द्रित गरेर चाहिँ नासा, यो भ्रिकुटी मण्डलमा चाहिँ ईश्वरको दर्शन गर्ने। अनि प्राणापानौ समौ कृत्वा, अर्थात् प्राण र अपान वायुलाई समान रूपमा राखेर, हृदय प्राण जो हृदयमा प्राण रहन्छ, जो हामीले श्वास फेर्छौं, यसलाई रोकेर, अर्थात् कुम्भक स्थितिमा। योगा जान कुम्भक, पूरक, रेचक भन्छौं नि हामी। कुम्भक भनेको भित्र घडा, यो घडा भयो, यस भित्रै भरेर बाहिर सास ननिकालिकन ध्यान गर्दाखेरि, हामीले ध्यान केन्द्रित गर्दाखेरि श्वासलाई ननिकालिकन, अनि अपान वायु भनेको जो मलमूत्र त्याग स्थानबाट जो वायु निस्किन्छ त्यसलाई पनि बाहिर निस्किन नदिकन भित्रै केन्द्रित गरेर यसलाई के भन्छ? प्राणापानौ समौ कृत्वा। यी दुईटै अब उँधोबाट पनि जान नदिई, उँभोबाट पनि जान नदिई, सम भयो नि त, एकै ठाउँमा भए। अब मात्र तपाईले त्यो श्वासलाई, प्राणपानलाई चाहिँ एकै ठाउँ गरेर जब तपाईले भ्रिकुटी मण्डलमा एकदम मनलाई गडाएर दुईटै आँखालाई नासिकाको अग्रभागमा चाहिँ दर्शन गरेर ध्यानको अभ्यास गर्नुभयो भने हजुरले आफूले आफूलाई प्राप्त गर्न सक्नुहुन्छ। अब ध्यान लाग्छ। अब त्यो आँखाले चाहिँ, आँखा चिम्लिँदा चाहिँ के हुन्छ? कसैले आँखा चिम्लिएर ध्यान गर्छन्, तर आँखा चिम्लिएर ध्यान गर्दाखेरि चाहिँ निद्रा अवस्थामा जाने डर हुन्छ। निद्रा
मा जाने बित्तिकै आलस्य आउँछ र हामी निन्द्रामा जान्छौँ। त्यो हुन दिनु हुँदैन ध्यानीहरूले। त्यही भएर चेतनायुक्त भएर आँखालाई चाहिँ नासिकाको अग्रभागमा मात्र केन्द्रित गरेर चाहिँ ध्यान लाउनु पर्दछ। नासाभ्यान्तरचारिणौ। अब प्राणापानौ समकृत्वा भनेको चाहिँ प्राण र अपान वायुलाई समान गरेर, अब तल्ला श्लोकमा नगइकन यसको पुरा भाव खुलिँदैन, त्यही भएर तल्लो श्लोक पनि हामीले पढिहालौँ। यतेन्द्रिय मनोबुद्धिर मुनिर्मोक्षपरायणः विगतेच्छा भय क्रोधो यः सदा मुक्त एव सः। यतेन्द्रिय मनोबुद्धि, पहिला अन्वय गरौँ। यतेन्द्रिय मनोबुद्धि मोक्षपरायणः विगतेच्छा भय क्रोधः यः मुनि स मुक्तः एव। त्यसरी अन्वय गरिन्छ। अब यतेन्द्रिय मनोबुद्धि भनेको संयमित इन्द्रिय भएको व्यक्ति, अर्थात् मन अनि बुद्धिवाला। मन पनि संयमित हुनु पर्यो, बुद्धि पनि संयमित हुनु पर्यो र सम्पूर्ण इन्द्रियहरू पनि संयमित हुनु पर्यो। यस्तो व्यक्ति मात्र मोक्षपरायण भनेको मोक्षपरायण हुन्छ। अर्थात् यस्तो व्यक्ति मात्र यी सबै चिजले विगत भएको छ, अर्थात् संयमित इन्द्रियहरू छ, मन पनि संयमित छ अनि जसको बुद्धि पनि संयमित छ, त्यो मात्र मोक्षपरायण हो। अब विगतेच्छा भय क्रोधः, विगतः इच्छा अर्थात् इच्छा भय क्रोध यी सबैलाई चाहिँ देखि चाहिँ मुक्त छ। इच्छा भय अनि क्रोध रहित छ भने यह मुनि, जो महामुनि छ, स एव त्यो नै सदा भनेको सर्वदा सधैँ नै मुक्त एव मुक्ति हो भनेर जान्नु पर्दछ। सम्पूर्ण सांसारिक स्मृतिहरूलाई हामीले कुनै चिजलाई अवलोकन गरेर हेरेर चाहिँ त्यसको स्मृतिलाई भित्र गडाइराख्दछौँ। राम्रो छ भने आहा यो त याद गर्ने लायक छ भनेर हामीले त्यसलाई गडाउने कोसिस गर्छौँ, तर त्यो गडाउनु पनि राम्रो होइन। जो मोक्ष चाहनेवाला पुरुषले त्यसलाई गडाएर राख्नु पनि हुँदैन। त्यही भएर नेत्रका द्वारा, आँखाद्वारा चाहिँ चारैतिर यदि हामीले हेर्यौँ भने ध्यानमा स्वाभाविक विघ्न आउन सक्दछ। हामीले अनेक कुराहरू देख्दछौँ र त्यो आँखाले चाहिँ हर पल हर समय आफ्नो अनुकूलता लाग्ने वस्तुलाई अवलोकन गरिराखेको हुन्छ र त्यो सट्ट गाडिन सक्दछ। यदि हामीले त्यसमा आँखा त्यो रूपमा मोहित भएर वासनायुक्त भएर अवलोकन गर्यौँ भने त्यही चित्तमा गएर चाहिँ केन्द्रित रहन्छ। त्यतिका मात्रले कारणले पनि हाम्रो मोक्षमा बाधा बन्न सक्दछ, विक्षेप हुन सक्दछ। उसलाई बन्द गर्नाले अर्थात् आँखालाई पूर्ण बन्द गर्नाले पनि आलस्य आउने डर हुन्छ। अनि त्यसैले चाहिँ नेत्रलाई दृष्टिको भ्रिकुटी बीचमा चाहिँ स्थिर गरेर नासिकाको अग्रभागमा केन्द्रित गरेर चाहिँ हामीले ध्यान युक्त भएर साधना गर्नु पर्दछ। अब यहाँ अन्तःकरण शुद्धि कसरी गर्ने त भन्दाखेरि चाहिँ ईश्वरका लागि अर्पित जो निष्काम कर्मयोग द्वारा नै अन्तःकरणको शुद्धि हुन्छ। यदि निष्काम कर्म गर्यो भने मात्र अन्तःकरण अर्थात् त्यो चित्तलाई धुन सकिन्छ। त्यस पछाडि त्वम पदार्थ, यहाँ विषय ज्ञान नै भनेर बुझ्नु पर्दछ। अब तत्पदार्थलाई चाहिँ यहाँ
भक्ति तत्पदार्थका ज्ञानका लागि चाहिँ यहाँ भक्ति जगाउन पनि आवश्यकता छ। त्यही भएर चाहिँ यहाँ भगवान अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, भगवत अर्पित कर्मयोगद्वारा नै अन्तःकरणको शुद्धि हुन्छ। यदि कर्म गर्दछौँ भने यो भगवानकै चिज हो, यो भगवानकै माध्यमबाट चाहिँ हामीले गरिराखेका छौँ र अन्तिममा यो भगवानलाई नै अर्पित छ भनेर आफूमा केही पनि जसले राख्दैन त्यसले मात्र अन्तःकरणलाई धुन जान्दछ। अनि अन्तःकरणको शुद्ध भइसकेपछि मात्र हामीलाई के हुन्छ, ज्ञान प्राप्त हुन्छ। अनि त्यो ज्ञानदेखि चाहिँ तत् भनेको पदार्थमा ज्ञान स्वरूपता भक्ति र गुणातीत ज्ञानद्वारा चाहिँ भक्तिजनित ब्रह्म अनुभव क्रमशः फेरि बिस्तारै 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 चाहिँ यो ब्रह्म वस्तु के हो, ईश्वर के हो भन्ने कुरामा चाहिँ थाहा हुँदै जान्छ, त्यसलाई प्राप्त गर्दै जान्छ। यी सबै कुराहरूलाई मैले तिमीलाई पहिल्यै बताइसकेँ भनेर चाहिँ भगवान भन्नुहुन्छ। अनि अहिले शुद्ध अन्तःकरणवाला व्यक्तिका ब्रह्मानुभव साधन रूप अष्टाङ्ग योगलाई पनि म भन्दछु भनेर भगवानले अष्टाङ्ग योगको पनि यहाँ गर्नुहुन्छ। त्यसका आभास रूपमा चाहिँ केही कुराहरू बताउँदैछु, अर्थात् यस चिजलाई तिमीले सुन भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब शब्द स्पर्श रूप रस गन्ध आदि बाह्य विषयहरूलाई चाहिँ मनदेखि बहिष्कृत गरिदिनुपर्छ हमेशा, र प्रत्याहार साधनलाई चाहिँ गरिरहनु पर्दछ। अनि चक्षु भनेको आँखालाई चाहिँ दुईटै भ्रिकुटीका मध्यमा स्थिर गरेर अनि नासिकाका अग्रभागमा चाहिँ दृष्टि गर्नु पर्दछ। अनि सम्पूर्ण आलस्यलाई भगाउनका लागि चाहिँ आँखा बिल्कुल बन्द गर्नु पनि हुँदैन। यसरी भ्रिकुटीका मध्य भागमा चाहिँ आफ्नो दृष्टि गडाएर नासिका अग्रभाग हेर्दै बाहिर निस्केको श्वासलाई पनि भित्र केन्द्रित गरेर अनि अपान वायुलाई पनि केन्द्रित गरेर चाहिँ ध्यान योगमा हेर्दाखेरि मात्र हामीले त्यो परब्रह्म परमात्माको आनन्दको अनुभूति र सम्पूर्ण बाहिरी पदार्थहरूलाई बिर्सन सक्दछौँ, अर्थात् चित्तलाई धुन सक्दछौँ भनेर चाहिँ यसरी सम्झाउनुहुन्छ। ध्यान योगका माध्यमबाट पनि तिमीले हेर्न सक्छौ हे अर्जुन भनेर सम्झाउन सक्नुहुन्छ। अब आजको अन्तिम श्लोक, भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्तारं यज्ञ तपसां सर्वलोकं महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिं मृच्छति, अर्थात ऋच्छति, शान्तिं ऋच्छति। अब इसको अन्वय क्रममा चाहिँ माम दोस्रा लाइनको बिचमा ज्ञात्वादेखि उतापट्टि माम त्यहाँ पुग्नुपर्छ अन्वय क्रममा। माम भने यज्ञ तपसा माथिल्लो लाइनको सेकेन्ड पद, अनि भोक्तारम माथिल्लो लाइनको पहिलै, अनि सर्वलोक महेश्वरम माथिल्लो लाइनको अन्तिममा, सर्वभूतानां सुहृदम तल्लो लाइनको पहिल्यै, सर्वभूतानां सुहृदम ज्ञात्वा शान्तिं ऋच्छति, अर्थात माम भनेको मलाई, यज्ञ तपसाम सबै यज्ञ र तपस्याहरूका भोक्तारम भोक्ता भोग गर्नेवाला, सर्वलोक महेश्वरम सम्पूर्ण लोकहरूका
महानियन्ता, सम्पूर्ण लोकहरूका महानियन्ता च अनि सर्वभूतानाम सुहृदम, सम्पूर्ण जीवहरूका मित्र सुहृद ज्ञात्वा जानेर नरह मनुष्य जो छ शान्तिम भनेको मोक्ष रिच्छति प्राप्त गर्दछ। अर्थात मलाई मनुष्य जो छ उसले चाहिँ मलाई भगवान स्वयं भन्दै हुनुहुन्छ, मलाई सबै यज्ञ र तपस्याहरूका भोक्ता मानेर सबै लोकका महानियन्ता अनि सबै जीवहरूलाई चाहिँ सुहृद जानेर चाहिँ मोक्ष प्राप्त गर्दछन्। या निष्काम कर्म योगी पनि भक्तिदेखि उदित भएर चाहिँ परमात्मा ज्ञानद्वारा मोक्षलाई प्राप्त गर्न सक्दछन्। यज्ञ अनि तपस्याका समयमा भक्तिपूर्वक अर्पित द्रव्यहरूलाई चाहिँ जो द्रव्यहरूका जो भोक्ता भगवान नै हुनुहुन्छ, भगवानलाई भोग गर्नुहुन्छ। ती सबै योगीहरूका उपाय अन्तर्यामी पुरुष सर्वभूतका अर्थात सम्पूर्ण भूत प्राणीहरूका सुहृद अनि सर्वलोक महेश्वरम। यसलाई उपनिषदमा पनि भनिएको छ, त्वमीश्वराणाम परमम महेश्वरम। यो परमम शब्द अर्थात परम शब्द, परमम शब्द यदि दुष्टतामा लाग्यो भने परम दुष्टता अर्थात त्यो दुष्टताको पनि चरमवाला भन्ने बुझिन्छ। ज्ञानी शब्दमा यो परम लाग्ने बित्तिकै परम ज्ञानी विशिष्ट ज्ञान बुझिन्छ। त्यही भएर यो परममा पनि परमम अझै ठुलो परमम महेश्वरम महाईश्वर जो सम्पूर्ण लोकहरूका देवताहरू छन् उसका पनि ईश्वर। तमीश्वराणाम परमम महेश्वरम तम देवतानाम परमञ्च दैवतम। देवताहरूका पनि देवता, पतिम पतिनाम परमम परस्ताद विदाम देवम भुवनेश मिद्यम। पूर्वका 4 अध्यायमा लाई चाहिँ श्रवण गरिसकेर यहाँ संशय हुन्छ कि यदि कर्मयोगका अन्तमा मोक्ष प्राप्त हुन्छ, कर्मयोग गरेर मात्र मोक्ष प्राप्त हुन्छ, त यो यहाँ चाहिँ ज्ञानयोगको स्थल भनेर चाहिँ भनिएको छ। एवं ज्ञान योगको आकार चाहिँ के हो त भन्दाखेरि चाहिँ यसैलाई यहाँ संशयलाई, यही संशयलाई चाहिँ दूर गर्नका लागि चाहिँ यस अध्यायको उपदेश समूह भनेर यसलाई भनिएको छ। ज्ञान योग अर्थात सांख्य योग अनि कर्म योग यी सबै अलग होइनन्। ज्ञान योग, सांख्य योग र कर्म योग यी सबै के हुन्? अलग होइनन्। ज्ञान योग भनेको ज्ञान पूर्वक गरिने वाला कर्म अर्थात कर्म त त्यहाँ पनि आयो हैन। अब सांख्य योग भनेको के हो भन्दाखेरि यति जो महापुरुष हुनुहुन्छ, सांख्य योगी हुनुहुन्छ, उनीहरूलाई जो सन्यासी भन्ने पनि बुझिन्छ, यिनीहरू पनि ज्ञान पूर्वक व्यवहार गरिराखेका हुन्छन्, कर्म पनि गरिराखेका हुन्छन् ज्ञान पूर्वक। त्यसै कारणले यहाँ ज्ञान योग, सांख्य योग र कर्म योग जो छ यसलाई पृथक मान्न सकिँदैन। यी दुईटैलाई चरम स्थान यहाँ एक अर्थात यी सबैको एकता रूप चाहिँ के हो त भन्दाखेरि भक्ति। जबसम्म भक्ति मार्ग अपनाइँदैन यी सम्पूर्ण ज्ञानलाई परख्न सकिँदैन, चिन्न सकिँदैन। अनि कर्मयोगको प्रथम अवस्थामा चाहिँ कर्म प्रधान ज्ञान अनि शेष अवस्थामा चाहिँ ज्ञान योगमा ज्ञान योग अनि ज्ञान योगमा ज्ञानलाई प्रधानता दिएको हुन्छ, कर्म योगमा कर्मलाई प्रधानता दिएको हुन्छ। तर यी सबै अन्तिममा गएर एउटै हो। जीव
स्वभावतः भनेको स्वभावदेखि चाहिँ शुद्ध चिन्मय हुन्छ। अर्थात् जीव यो संसारमा आउनुभन्दा पहिले जहाँ आफ्नो अस्तित्व छ उसले चाहिँ परमात्मालाई राम्रोसँगले जानेको हुन्छ र आफूलाई पनि चिनेको हुन्छ। तर आफूलाई चिन्दा चिन्दै पनि यो संसारमा आउने बित्तिकै विषय वस्तुका स्पर्शले गर्दाखेरि उसले आफ्नो स्वरूपतालाई भुल्न जान्छ र अधोगति प्राप्त गर्दछ, ऊर्ध्व गति उसले प्राप्त गर्न सक्दैन। जबसम्म यो जड शरीर छ, यो शरीर के हो? जड। अर्थात् एउटा ढुङ्गा माटा र पानीले बनेको जो घरको दिवाल हुन्छ नि, यो शरीर त मात्र त्यति नै हो। त्यही भएर शरीर के हो? जड हो। आत्मा के हो? चैतन्य हो। जबसम्म त्यो आत्मा चैतन्य शरीरमा प्रवेश गर्दैन तबसम्म यो शरीर जडवत। यो निस्केर जाने बित्तिकै जड भयो कि भएन त? मिट्टी बराबर केही थाहा नै हुँदैन। चारजना मान्छेले उठाएर कन्दामा लगेर डढाइदिन्छन्। त्यसै कारणले यो शरीर जड शरीर हो। तबसम्म जडीय कर्म अनिवार्य छ। अनि चित्त भनेको चेष्टा नै यसलाई मोचनको एक मात्र उपाय हो। अतः जड देह यात्रामा शुद्ध चित्त भनेको चेष्टा जति प्रबल हुन्छ, आफ्नो चैतन्यता भित्री चेतनलाई जति जगाउन सकिन्छ, जति चिन्न सकिन्छ, त्यसलाई प्रबल बनाउने कोसिस गर्नु पर्दछ। अनि कर्म प्रधानता उति नै क्षीण हुँदै जान्छन्। अब जो भित्र चेतनालाई हामीले जगाउँदै जान्दा आफ्नो अस्तित्वलाई जान्दै अगाडि बढ्न सक्दछौँ, फेरि तपाईका यी कर्महरू छुट्दै जान्छन्। यी कर्म वासनाहरू आफै खत्म हुँदै जान्छन्। अब समदर्शन, वैराग्य, चित्त चेष्टाका अभ्यासद्वारा चाहिँ जडीय कर्म, क्रोध आदि, लोभ आदिलाई चाहिँ हामीले विजय प्राप्त गर्न सक्छौँ, यसदेखि माथि उठ्न सक्दछौँ। अनि संशय क्षय। अब तपाईमा संशय भनेको शङ्का, कुनै विषयमा पनि शङ्का हुँदैन। शङ्कालाई रहित गरेर चाहिँ हामी साधनामा अगाडि बढ्दै बढ्दै ब्रह्म निर्वाण अर्थात् जड निवृत्तिपूर्वक ब्रह्म सुखमा पुग्न सक्दछौँ। अब त्यो ब्रह्म सुख हामीलाई प्राप्त हुन थाल्दछ। अनि यसमा चाहिँ यम, नियम, आसन जो अष्टाङ्ग योग छ, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा अनि समाधि रूप जो अष्टाङ्ग योगको साधन गर्दै गर्दै चाहिँ भक्तसँग चाहिँ अर्थात् भक्तका सँग प्राप्त गरेर क्रमशः भगवत भक्ति सुखको चाहिँ उदय हुन्छ। यही नै साधनाको क्रम हो। यसरी हामीले विषय वस्तुमा जबसम्म हामीले मन गराउँछौँ तबसम्म ईश्वरको भान हुँदैन। आफ्नो चित्तलाई, आफ्नो आत्मालाई चिन्न सकिँदैन र आफ्नो आत्मालाई नचिन्नुका कारणले हामीले यो संसारमा दुःख पाएका हौँ। जबसम्म त्यो आफ्नो आत्मालाई चिनिन्छ, आत्मानुभूति गरिन्छ, हामीले ईश्वरलाई पाउन थाल्दछौँ। जब यसको ईश्वरको अनुभूति हामीले जीवनमा पाउन थाल्दछौँ त्यसलाई आत्मदर्शन भनिन्छ। आत्मदर्शन हुने बित्तिकै हाम्रा बाहिरी कर्म जो वासनायुक्त कर्महरू छन् यी सम्पूर्ण चिज छुट्दै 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 जान्छन् र हामीले मोक्ष पद प्राप्त गर्न सक्दछौँ। यस अध्यायको सार पनि यही हो। यस्ता प्रकारले चाहिँ हामीले पञ्चम अध्यायलाई आज यही विदा गर्न चाहन्छौँ। कर्म सन्यास योग, कर्मलाई सन्यास अर्थात् ज्ञान पूर्वक हामीले यस्ता प्रकारले चाहिँ कर्मलाई त्यागेर मात्र ध्यान योगद्वारा पनि हामीले त्यो आनन्दलाई प्राप्त गर्न सक्दछौँ। ओम तत्सदिति श्रीमद् भगवद गीता सुपनिषत्सु ब्रह्म विद्यायाम योग शास्त्रे
श्री कृष्णार्जुन संवादे कर्म संन्यास योगो नाम पंचमोऽध्यायः। आजलाई यतिमै समाप्त गर्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहि तेजस्विनावधीतमस्तु मा विद्विषावहि। ओम शांति शांति शांति।